true. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी निर्मला पन्तको हत्यापछि जसरी नेपाली राजनीति यतिखेर तरङ्गित भएको छ, उहाँलाई बलात्कार गरेर हत्या गरियो, अझै पनि अपराधीलाई कारवाही गर्न सकेको छैन, सरकारको चौतर्फी आलोचना भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि सरकारको आलोचना सुरु गर्नुभएको छ र भन्नुभएको छ यो निकममा सरकारले किन दोषीलाई कारवाही गर्न सकेन भन्ने उहाँको सङ्केत छ। तर आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैनौँ, किनभने पछिल्लो समय सरकारको कार्यशैलीलाई लिएर तीव्र आलोचना नेपाली राजनीति बजारमा सुरु भएको छ र यतिखेर निर्मला पन्तका आमा बुवाको पनि धेरै किसिमको भाव विभोर शब्दहरू बाहिर आइरहेको छ र उहाँले मलाई अहिले भर्खरै फोन गरेर भन्नुभएको छ अब हामी काठमाडौँ आउनुपर्ने अवस्था सिर्जना भयो भनेर। पछिल्लो समय देशको राजनीतिको कुरा गर्दाखेरि, आर्थिक नीतिको कुरा गर्दाखेरि, कूटनीतिको कुरा गर्दाखेरि हरेक क्षेत्रमा अस्तव्यस्त छ, नभएको होइन। दुईटै मतको सरकार छ, शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अमेरिकामा हुनुहुन्छ, उहाँले विश्वका नेताहरूसँग भेटवार्ता गरिरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ र नेपालमा विकास र समृद्धिको कुरा पनि प्रधानमन्त्री गर्नुभएको छ र उहाँ अझै पनि स्वदेश फर्कनको लागि केही समय लाग्नेछ। त्यसैले यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आज हामी नेपाली चलचित्र क्षेत्रको सम्भावना, चुनौती र अप्ठ्याराको बारेमा विशेष चर्चा गर्दैछौँ। दर्शक, तपाईँहरू सबैलाई थाहा छ, भोलिबाट नेपाली चलचित्र नेपाली बजारमा जसरी तिन चारवटा चलचित्र आउँदैछ र यो चलचित्र तपाईँहरूले हेरिसकेपछि यसको बारेमा समीक्षा पनि गर्नुहोला र भोलि चलचित्र अनुराग पनि देशभरि एकैसाथ प्रदर्शन हुँदैछ। देशभरि यो चलचित्रले के सन्देश दिन खोजेको छ, यो चलचित्रको बारेमा, यसको चाहिँ आकर्षणको बारेमा, यो चलचित्र किन हेर्नुपर्छ, हलमा गएर दर्शकहरूले यसमा के छ भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र हाम्रो कार्यक्रममा लोकप्रिय हास्य कलाकार मनोज गजुरेल केही समयपछि आउँदै हुनुहुन्छ, उहाँ घरबाट हिँडिसक्नु भएको छ। यतिखेर हाम्रो बेचमा चलचित्र अनुरागकी नायिका एलिजा गौतम हुनुहुन्छ, तपाईँलाई जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच। के छ पछिल्लो समय, व्यस्त हुनुहुन्छ धेरै? एकदमै अब व्यस्त हुनुपर्ने, अब भोलि चलचित्र आउँदैछ पक्कै पनि, अहिले आजकल व्यस्त भन्छु निकै नै। कस्तो चलचित्र आउँदैछ भोलि अनुराग, के के छ त्यसमा? अनुराग अ डिफ्रेन्ट म्युजिकल लभ स्टोरी हो, म्युजिकल बेसमा बनेको चलचित्र हो र त्यसमा हामीले दर्शकलाई सकेसम्म भरपूर इन्टरटेनमेन्ट दिन कोसिस गरेका छौँ। त्यसमा मनोरञ्जन बढी छ उसमा त्यो चलचित्र अनुराग? मनोरञ्जन पनि होइन, एउटा चलचित्रमा मनोरञ्जन हुन्छ, हँसाउँछ, रुवाउँछ अनि सबै एउटा मसाला, फुल मसाला, एउटा मसाला जस्तै त हो नि चलचित्र, होइन र सबै कुराले भरिपूर्ण भएको। सबै कुराले भरिपूर्ण छ अनुराग? हजुर। के छ अनुराग, एक दुई तिन भन्नुहोस् जनता जान्न चाहन्छ। एक दुई दिन भन्दा पनि चलचित्र अनुरागमा धेरै कुराहरू छन्, अनुरागको पीडा छ त्यो कथामा, अनुरागको प्रेम छ, अनुरागको मिलन बिछोड छ, धेरै कुराहरू छन्। सङ्गीतले भरिपूर्ण चलचित्र हो अनुराग? एकदमै एकदमै, गीत र सङ्गीतले त एकदमै भरिपूर्ण हो, किनकि एउटा म्युजिकल लभ स्टोरी हो र त्यसमा चारवटा जति गीत छ र गीत पनि दर्शकले धेरैभन्दा धेरै रुचाइदिनु भएको छ। पहिलो फिल्ममा र नायक नायिकाले जति हामीले दर्शकलाई चाहिँ एकदमै सकेसम्म आफूतिर तान्ने कोसिस गरेका छन्। दर्शकहरू आउँछन् अनुराग हेर्न हलमा? यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ भने नेपाली दर्शकले हामीलाई साथ दिनुहुन्छ जस्तो लाग्छ, किनकि होइन किन साथ दिने भन्दा पनि एउटा चलचित्र जहिले पनि धेरै पुरानो आर्टिस्टहरूले गर्नुभएको चलचित्र धेरै हेरिसक्नु भएको छ र नयाँलाई पनि एउटा एकदमै वार्म वेलकम गर्नुहुन्छ जस्तो लाग्छ मलाई। तर दर्शकहरूले पुराना एकदम सेलिब्रेटी लोकप्रिय हिरो हेर्नेलाई हजुर छ नि पर्दामा देखिरहेछ चलचित्र हलमा हेर्न जाँदाखेरि, तर तपाईँ त नयाँ हुनुहुन्छ, नवनायिका हुनुहुन्छ, तपाईँलाई के कारणले दर्शकले मन पराउने? एलिजाजी, मन पराउने भन्दा पनि एउटा कलाकारले अभिनय राम्रो गर्नुपर्छ, दर्शकलाई चाहिँ आफूतिर आफ्नो काम देखाएर जति सक्दो हुन्छ नि, लाइक अब आफूले जति काम कस्तो गरेको छु त्यसमा भर पर्छ। तपाईँले राम्रो काम गर्नुभएको छ,
आफै जज गर्ने कुरा होइन नि त, उहाँहरूले हेरेर मेरो अभिनय कस्तो छ, होइन मेरो अभिनय कस्तो छ। पर्फेक्ट नायिका भन्नाले एउटा फिल्म गर्दै पनि पर्फेक्ट नायिका कोही पनि हुँदैन, किनकि काम गर्दै गर्दै गएपछि पर्फेक्ट हुने हो, किनकि एकैचोटि वाउ बेस्ट भनेर चाहिँ कहिले पनि हुँदैन, काम गर्दै गर्दै गएपछि पर्फेक्ट हुने हो जुनै पनि क्षेत्रमा र जुनै पनि काम गर्दाखेरि। तर कन्टेन्ट राम्रो चाहिन्छ नि चलचित्रमा, कन्टेन्ट राम्रो छ, विषयवस्तु एकदमै चलचित्रमा, चलचित्र राम्रो हुनलाई कन्टेन्ट चाहिन्छ। र हामीले पनि नयाँ भएका कारणले पनि नयाँ त छौँ हामी, नयाँ डाइरेक्टर, नयाँ हिरो हिरोइन छौँ, त्यही भएर पनि दर्शकले पक्कै पनि नयाँले चाहिँ कस्तो गर्नुभएछ त, ट्रेलर यस्तो छ, गीत यस्तो छ, हामीले एकचोटि चलचित्र हेर्नुपर्छ भनेर उहाँलाई लाग्छ र हाम्रो कन्टेन्ट हेरेर मन पराइदिनुहुन्छ भनेर म विश्वास गरिराखेको छु, मैले होप गरिरहेको छु धेरै नै। भोलि देशभरि नै अनुराग लाग्दैछ हजुर सबै हलमा हजुर, यो चलचित्र 1-2-3 दर्शकले किन हेर्ने, यसका कलाकारहरू कस्ता छन्, यसको कथावस्तु कस्तो छ, प्राविधिक पक्ष कस्तो छ, यसबारेमा सविस्तार बताइदिनुहोस् न, जनता जान्न चाहन्छ। टेक्निकल पार्टदेखि बाहेक डाइरेक्टर हिरो हिरोइन हामी नयाँ छौँ, हामी त्यति भएको बावजुद पनि हामीले एउटा इन्भाइरोमेन्ट, एउटा फिल्म बनाउनलाई टिमवर्क चाहिन्छ राम्रो, र टिमवर्क हाम्रो एकदमै राम्रो थियो, सबैजनाले एउटा हुन्छ नि लाइक आफूले जानेको नजानेको कुराहरू सेयरिङ गरेर के गर्ने कसो गर्ने कस्तो तरिकाले अगाडि बढ्ने, यो स्क्रिप्ट यस्तो छ, यो कथा यस्तो छ, हामी यस्तो तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामी त्यही तरिकाले एकदमै हार्डवर्क गरेको छौँ। तपाईँले ठिक छ मिहिनेत गर्नुभएको छ होइन, कडा मिहिनेत गर्नुभएको छ, चलचित्र राम्रो होला होइन, अनुराग हेरेपछि भोलिबाट दर्शकले समीक्षा गर्छन् होइन, तर पनि आजको दिनमा लभ स्टोरी फिल्म सबैलाई स्वीकार्य छ, अरू विषयवस्तु थिएन, सामाजिक एजेन्डा थिएन, होइन फिल्म भनेको एकै प्रकारको आएको राम्रो होइन, हाम्रो लभ स्टोरी हो तर म्युजिकल लभ स्टोरी हो, त्यसमा चाहिँ एउटा गीत सङ्गीतमा चाहिँ के रहेछ त, सङ्गीत भन्ने कुरा चाहिँ के रहेछ, एउटा केटा र केटीको बिचमा सङ्गीतले कति ठुलो प्रभाव पार्दो रहेछ भन्ने कुरा पनि छ यसमा होइन, अनि त्यही भएर डिफ्रेन्ट तरिकाको मुभीहरू आउनुपर्छ, कहिले लभ स्टोरी, कहिले एक्सन, कहिले कुन त्यो तरिकाले आयो भने पनि दर्शकहरूले हलमा गएर हेर्नुहुन्छ, एकै परिकारको एकै तरिकाको स्टोरी मुभीहरू आयो भने त के मजा होइन र त्यसमा एकै नासको चलचित्र चल्दैन नेपाली चलचित्र बजारमा चल्दैन भन्दा पनि आफै दर्शक भएर हेर्दाखेरि म पनि त एकै तरिकाको फिल्महरू त सधैँभरि हेर्दिनँ नि त, ए अस्ति भर्खर लभ स्टोरी हेरेको हामी यो हेरौँ न, यो कस्तो खालको मुभी रहेछ, अलिक डिफ्रेन्ट तरिकाको रहेछ, यस्तो छ यसको ट्रेलरहरू हामी हेर्न जाउँ न भन्ने लागिहाल्छ नि होइन र। तर तपाईँको चलचित्र छ नि अनुराग, आजको दिनमा छ नि म्युजिकल लभ स्टोरी हो, म्युजिकल लभ स्टोरी मन पराउने दर्शकहरू छन् हाम्रो देशमा एकदमै एकदमै, सङ्गीत बिना कोही पनि बाँच्न सक्दैन, न तपाईँ न म न कोही, हामी कोही पनि सङ्गीत बिना बाँच्न सक्दैन, हामी जहाँ जाउँ न ती परतिर एउटा चिया पसलमा जाउँ गीत बजिरहेको हुन्छ, त्यहाँ एउटा बस चढौँ त्यहाँ गीत बजिरहेको हुन्छ, सङ्गीत बिना कोही पनि बाँच्न सक्दैन, र सङ्गीतले कति ठुलो प्रभाव पार्दो रहेछ एउटा केटा र केटीको प्रेममा र एउटा जुनै पनि आफ्नो लाइफमा होस्, एउटा सङ्गीत जहाँ पनि सङ्गीत बिना हामी एउटा म्युजिक बिना कोही पनि बाँच्न सक्दैनौँ। तपाईँ चलचित्रमा किन आउनुभयो? चलचित्रमा म दर्शकको माया, साथ, आशीर्वाद सधैँभरि पाइराख्न र एउटा दर्शकको मनमुटुमा बस्नको लागि लङ टर्म यही फिल्डमा म काम गर्न आएको। तर चलचित्र क्षेत्रमा आउनको लागि धेरै कुराहरू चाहिन्छ, ती सबै कुरा एलिजाजीसँग छ, त्यो त मैले आफूलाई भन्न मिल्दैन, म कस्तो छु, म पर्फेक्ट छ कि छैन, म चाहिँ हिरोइन बन्न लायक छ कि छैन, त्यो दर्शकले बताउनुहुन्छ भोलिको दिन। तपाईँलाई कस्तो लाग्छ आफ्नो मनबाट समीक्षा? आफूलाई त आफूले कहिले पनि ऐना हेर्दा नराम्रो देखिँदैन, होइन आफूले नायिका बन्न सक्नुहुन्छ, त्यो त भोलिको दिनमा थाहा हुन्छ, भोलि फिल्म रिलिज हुँदैछ, मेरो काम भोलिबाट नभएर भोलि एउटा फिल्म रिलिज हुँदैछ, अर्को फिल्ममा काम गर्दै जान्छु, अनि त्यस पछाडि मलाई थाहा हुन्छ कि मलाई दर्शकले कतिको मन पराउनु हुँदो रहेछ, म कस्तो छु, म यो फिल्डमा आउनको लागि पर्फेक्ट छ कि छैन भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। तर तपाईँ चलचित्रमा आइसकेपछि परिवारलाई कसरी साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ? एकदमै मैले सकेसम्म दिइरहेको छु। छोराछोरीको कतिको याद आउँछ तपाईँलाई? धेरै नै आउँछ, एउटा आमा भएपछि समय म्यानेज गर्न सक्नु भएको छ छोराछोरीलाई? सकेसम्म दिइरहेको छु। तपाईँलाई सबभन्दा बढी माया कसको लाग्छ घरमा? एरिक, एरिकाको। एरिक त क्यानाडामा छ, तपाईँ यहाँ अभिनयमा व्यस्त हुनुहुन्छ। छोरी एरिका? एरिका पनि घरमा। समय त तपाईँको उनीहरूले पाएका छैन, आमाको माया पाएका छन् उनीहरूले, पछि आफ्नो मम्मीले गरेको कामप्रति उनीहरूले प्राउड फिल गर्छन् जस्तो लाग्छ मलाई, म यही क्षेत्रमा लङ टर्म काम गर्दै गएपछि त दिनुभएको छ प्राउड फिल गर्ने गरी उनीहरूले, मैले सकेसम्म दिने प्रयास गरिरहेको छु। तपाईँ त
छ महिनाको छोरालाई छोडेर अभिनयमा आउनुभयो। उसले आमाबाट पाउने सबै किसिमको माया पायो एलिजाजी। मैले सकेसम्म दिइरहेको छु। त्यसो भए अब विवाहिता नायिकाको कुरा गर्दाखेरि आजको दिनमा हाम्रो समाजमा तपाईँलाई थाहा छ विभिन्न किसिमको छ नि चलचित्रहरू बनिएको छ। तपाईँले चलचित्र क्षेत्र रोज्नुभयो, चलचित्र क्षेत्रमा तपाईँ आउनुभयो होइन, तपाईँले म सफल हुन्छु भनेर घोषणा गर्नुभएको छ होइन। अब छोराछोरीको पनि तपाईँलाई माया लाग्छ, तपाईँ आजको दिनमा चलचित्र क्षेत्र छोड्नुहुन्छ यदि छोराछोरीले भन्यो भने? उनीहरूले त्यस्तो कहिले पनि भन्दैन भन्दैन, किनभने समय म्यानेज गर्नको लागि त गाह्रो हुन्छ नि। तपाईँलाई गाह्रो भएको छैन अहिले? धेरै नै गाह्रो भइरहेको छ। अब यो केही दिन हो होइन, यो यो मेरो पहिलो चलचित्रले सफल मैले सफल रूपमा पाएँ भने म त्यस पछाडि एकदमै टाइम म्यानेज गरेर वर्षमा एउटा चलचित्र एकदमै राम्रो गर्नेछु। वर्षमा एउटा चलचित्र गर्ने? हजुर। किनभने चलचित्र क्षेत्रमा अविवाहितहरूको भिड छ, नायिकाहरूको। तपाईँ त विवाहपछि चलचित्रमा आउनु भएको छ, तपाईँलाई हेर्ने दर्शकको नजर कस्तो होला एलिजाजी? मैले अहिलेसम्म रेस्पोन्स माया धेरै पाइरहेको छु, राम्रो छ। तपाईँकोले तपाईँले हार्डवर्क गर्नुभएको छ, हामीलाई हामी तपाईँप्रति एकदम इन्सपायर्ड छौँ भनेर आउँछ, धेरै खुसी लाग्छ। आफ्नो दुःखहरू बिर्सिन्छु म, पीडाहरू, त्यस्तो मेसेज फिडब्याकहरू कमेन्टहरू आउँदाखेरि। त्यसो भए तपाईँलाई चाहिँ अप्ठ्यारो परेको छैन विवाहपछि चलचित्रमा आउँदाखेरि? छैन, केही समस्याहरू आएको छैन? छैन। त्यसो भए अबको युवतीहरू विवाहपछि पनि चलचित्रमा प्रवेश गर्न सक्छन्, उनीहरू सफल हुनको लागि छ नि कस्तो किसिमको काम गर्नु पर्ला? जुनै पनि क्षेत्रमा जाँदाखेरि एउटा रिलेसनसिप आफ्नो स्ट्याटसले आफ्नो विवाहित अविवाहित भनेर फरक पार्दैन जस्तो लाग्छ मलाई चाहिँ। एकदमै आफ्नो त्यो चाहिँ आफ्नो हातमा हुन्छ, आफ्नो ड्रिम आफ्नो एम कसरी सक्सेस रूपमा जाने, सक्सेसफुल हुने, कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ आफ्नो हातमा हुन्छ। त्यही भएर हामीले जहिले पनि आफू जतिसुकै रिजल्ट नराम्रो आए पनि आफ्नो सकेसम्म ट्राई आफ्नो बेस्ट ट्राई गर्ने हो। हजुर, सफल अब हेरौँ भोलिको दिनमा। म अहिले प्रेरणा धेरैजनाको छ, म धेरैजनाको फ्यान छु। रूपा राणा दिदी हुनुहुन्छ मेरो, उहाँ चलचित्रमै अभिभावक हुनुहुन्छ। गौरी मल्ल दिदी हुनुहुन्छ, करिश्मा दिदी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ जो नायिकाहरू, हामीले उहाँहरूबाट धेरै कुराहरू सिक्नुपर्छ। छैन, म सिक्दैछु अहिले, म केही पनि छैन, म जेरो हो, भर्खरै म इस्ट्याब्लिस हुँदैछु। हेरौँ भोलिको दिनमा कहाँसम्म पुग्छु। अब नायिकाको परिवारलाई लिएर निकै किसिमको चर्चा हुन्छ होइन, उसले लगाएको लुगामा तपाईँलाई थाहा छ, तपाईँ पनि छोटो लुगा लाउने नायिकामा पर्नुहुन्छ होइन पछिल्लो समय हो। लुगा भन्ने कुरा त आफ्नै आफ्नो हातमा हुन्छ जस्तो लाग्छ। आफूले कसरी लाउने, कुन क्षेत्रमा जाँदा, कुन ठाउँमा जाँदा, कुन प्रोग्राममा जाँदा, कसरी लाउने, कसरी उभिने, कसरी बस्ने, मैले कुन लुगा लाउँदा आफू कतिको कम्फर्टेबल छु, त आफ्नो हातको कुरा जस्तो लाग्छ। आफूमा डिपेन्ड हुने कुरा जस्तो लाग्छ मलाई। त्यही हिसाबले लाउने पोसाक चाहिँ कस्तो? साडी कुर्ता, छोटो कपडा होइन, छोटो कपडा नराम्रो होइन, त्यो आफ्नो हातको कुरा। मैले अघि नै भनिसकेँ, त्यो आफ्नो हातको कुरा हो। कसरी लाउने, आफू बस्दा कसरी बस्ने, त्यो लुगाले म कतिको सहज हुन्छु, भोलि मलाई नराम्रो केही कमेन्टहरू आउला कि, भोलि मलाई अप्ठ्यारो पर्ला कि, त्यो लुगा लाउँदा, त्यो आफ्नो हातको कुरा हो। त्यो छोटो कपडा लाउँदैमा यस्तो हुने, त्यस्तो हुने भन्ने कुरा चाहिँ मलाई मलाई त्यस्तो लाग्दैन। त्यो कतिसम्म लाउने, कति लिमिटमा लाउने, त्यो आफ्नो हातको कुरा हो। त्यसमा चलचित्र क्षेत्रमा भोलि जसरी छ नि एउटा सम्भावना कुरा गरौँ, धेरै राम्रा सम्भावनाहरू पनि छन् चलचित्र क्षेत्रको विकास र विस्तारमा। पछिल्लो समय नेपाली दर्शकले धेरै नेपाली चलचित्रलाई मन पराएका छन्। तपाईँको चलचित्र भोलि सबैले मन पराएर हेर्न जाने अवस्था छ? त्यो भन्न सकिँदैन मलाई, जहाँसम्म लाग्छ हेर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब नयाँ भए पनि उहाँहरूले चाहिँ अनुराग सकेसम्म सबैको घर घर दैलो दैलोमा पुर्याउने प्रयास गरेका छन् आजको दिनसम्म। अब भोलिको दिनदेखि दर्शकको हातको कुरा हो, उहाँहरूले हेर्नुहुन्छ जस्तो लाग्छ मलाई। फर्स्ट अफ अल यहाँ आएर मैले धेरै कुराहरू सेयर गर्न पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि अडियन्स दर्शकहरूले मलाई हेरिरहनु भएको छ, प्लिज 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 अनुरागलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, एकचोटि हलसम्म गएर हेरिदिनु कस्तो छ अनुराग। त्यसपछि प्रतिक्रिया हजुरहरूको मेसेज म वेटिङमा हुन्छु। र भोलि असोज 12 गति भोलि शुक्रबार हलमा भेट्नेछु हजुरहरू सबैजनालाई। म सकेसम्म काठमाडौँको सबै हलमा पुग्नेछु, त्यही भेटेर कुराकानी गरौँला। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। Sorry.